आज म महाराजगञ्जको भाटभटिनीमा गएको थिएँ। बिस्किट सेक्सनमा जाँदा यति धेरै बिस्किट्सहरू थियो नि, तर त्यो मध्येमा मेरो बेस्ट भने डिडिएन थियो। डिडिएनको भेराइटिजहरू पनि यति धेरै थियो, जस्तै कि सोडा क्र्याकरमा सुगर फ्री, एक्स्ट्रा क्रिस्पीमा मिल्क फ्लेभरको बिस्किट पनि थियो। यो दुईटा त मेरो फेभरेट भइहाल्यो। सो इफ हजुरहरूलाई पनि डिडिएनको बिस्किट चाहियो भने चाहिँ तपाईँहरू भाटभटिनी सुपर मार्केट जानु होला।